दर्शकबिन हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई। सदाको चाहिँ आज पनि तपाईहरुको माझमा निकै नै महत्त्वपूर्ण खबरहरु लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनु होला। आउनुहोस् अब सुरु गरौँ मुख्य समाचारबाट। भर्खरै विमान दुर्घटना हुँदा 50 जनाको मृत्यु, 49 जना घाइते। ठगीको आरोपमा पूर्व मन्त्री शाही विरुद्ध उजुरी। महिला सांसदले उठाएका सवाललाई सञ्चार माध्यमले प्राथमिकता नदिएको गुनासो। सर्वोच्चलाई राष्ट्रपति कार्यालयको लिखित जवाफ, राष्ट्रपतिमाथि मुद्दा लाग्दैन। राष्ट्रपति विरुद्ध मुद्दा नलाग्ने शीतल निवासको जिकिर। मन्त्री परिषद विस्तार संविधान अनुरूप रहेको राष्ट्रपतिको दाबी। नेकपा माओवादी केन्द्रको दाबी गर्दै प्राजुली पुगे निर्वाचन आयोगमा। अदालतलाई प्रधानमन्त्रीले संविधान विपरीत भएको टिप्पणी गर्नु अहंकारीपन भएको स्वरमा। माओवादी केन्द्र छापामार शैलीमा चलिरहेको पार्टी हो टोपबहादुर राईमाझी। दल दर्ता खारेज भने दुष्प्रचारमा नपर्न माओवादीको आग्रह। निर्वाचन आयोग भन्छ माओवादी केन्द्र खारेजको निवेदनलाई आयोगले सम्बोधन गर्छ। पौडेल समूहका 7 जना सभापतिका आकांक्षा बीच साझा उम्मेदवारीको खोजी। बीपी प्रतिष्ठानमा जारी आन्दोलनप्रति प्रधानमन्त्री गैर जिम्मेवारी बनेको कांग्रेसको आरोप। विप्लव नेताको नेकपामा नेता ओली अस्पतालमा भर्ना। एमाले विवाद सहमतिका लागि तयार गरिएको मस्यौदालाई अन्तिम रूप दिने। सर्वोच्चलाई राष्ट्रपति कार्यालयको जवाब। मन्त्री परिषदमा राष्ट्रपतिबाट भएको नियुक्ति, हेरफेर र कार्यालय विभाजन। माओवादी केन्द्रको दर्ता खारेजका लागि दबाब दिन एमाले भित्रका पूर्व माओवादी नेताहरू आयोगमा। सरोकार नै नभएका व्यक्तिले दल दर्ता खारेजीको निवेदन दिनु हास्यास्पद। माओवादी केन्द्र एमाले भित्रका पूर्व माओवादी नेताले दिए माओवादी केन्द्रको दल दर्ता खारेजीको निवेदन। अब सुन्नुहोस् पुरा समाचार। आइतबार भएको सौजन्य विमान दुर्घटनामा ज्यान गुमाउनेहरूको संख्या 50 पुगेको छ। दुर्घटनामा 49 सैनिक घाइते भएको बीबीसीले जनाएको छ। आइतबार सुलु प्रान्तको जोलो द्वीपमा अवतरण गर्ने क्रममा विमान दुर्घटनाग्रस्त भएको हो। दुर्घटनामा मृत्यु हुनेहरूमा अधिकांश सैनिक भएको बताएको छ। लकहिड C-130 विमानमा 96 जना यात्रु सवार थिए। फिलिपिनको रक्षा मन्त्रालयका अनुसार जमिनमा रहेका 3 जना सर्वसाधारणको पनि दुर्घटनामा मृत्यु भएको छ। बीबीसीका अनुसार चरमपन्थी अबु सैफमाथि कारबाहीका लागि उक्त सौजन्य विमानमा सैनिक पठाएको थियो। सुरुमा 5 जना हराइरहेको बताए पनि उनीहरूको उद्धार भएको छ। सेनाका प्रवक्ताले एबीएस बीबीसीसँगको कुराकानीमा फ्लाइट डेट रेकर्डबाट विमान दुर्घटनाको वास्तविकता कारण पत्ता लगाउने प्रयास भइरहेको जनाएका छन्। मेयर जनरल एडगार अरेवालले विमानमा कुनै पनि आक्रमण नभएको दाबी गरेका छन्। त्यस्तै फोर्सका प्रमुख जनरल सोपजानले उक्त विमान दुर्घटना मार्ग ओभरशुट गर्न पुगेको र पुनः अवतरण गर्न असफल भएको बताएका छन्। सुलुको मुख्य शहर जोलोमा रहेको विमानस्थल पहाडी क्षेत्रबाट निकै पर्छ। इस्लामिक स्टेटसँग आबद्ध रहेको मानिएको अबु सैफ समूहसँग लामो समयदेखि सङ्घर्ष चलिरहेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार विमानमा सवार अधिकांश हालै मात्र सैन्य प्रशिक्षणमा स्नातक तह उत्तीर्ण थिए। उनीहरूलाई चरमपन्थी समूहसँग लडिरहेको र टास्क फोर्सहरूको हिस्साका रूपमा तैनात गर्न लागि थियो। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौं। नेकपा एमालेको विवाद समाधान कार्यदलले समितिका लागि तयार गरिएको मस्यौदालाई अन्तिम रूप दिने भएका छन्। सिंहदरबारमा शुक्रबार बसेको कार्यदल बैठकमा मस्यौदामाथि दुवै पक्षको सुझाव समेटेर अन्तिम रूप दिन छलफल भएको कार्यदलका सदस्य रघुजी पन्तले जानकारी दिए। कार्यदलको मस्यौदाले अन्तिम रूप लगाएपछि एमालेका अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष पेश गरिने उनले बताए। उनले शुक्रबार नै मस्यौदालाई अन्तिम रूप दिने प्रयास भइरहेको जानकारी दिए। पार्टी लाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर केही बुदामा थप धारणा राखेको र त्यसलाई समेटेर मस्यौदालाई अन्तिम रूप दिने पन्तले बताए। त्यस्तै कार्यदलका सदस्य शंकर पोखरेलले सहमतिको प्रस्तावमाथि टुङ्गोमा पुग्ने गरी छलफल भइरहेको जानकारी दिए। एमालेको विवाद समाधानका लागि कार्यदल केही दिनदेखि निरन्तर छलफलमा छ, तर ठोस सहमति भने हुन सकेको छैन। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौं। नेपाली कांग्रेसको 43 जिल्लाको क्रियाशील सदस्यता विवाद टुङ्गो लागेको छ। कांग्रेसको आगामी भदौ 16 देखि 19 सम्मको हुने 14औं केन्द्रीय महाधिवेशनका लागि प्रारम्भिक मतदानका रूपमा रहेको क्रियाशील सदस्यता ती जिल्लाको 90 निर्वाचन क्षेत्रको टुङ्गो लागेको हो। 77 जिल्लाको 164 निर्वाचन क्षेत्रबाट 8,40,000 क्रियाशील सदस्यताको नामावली दर्ता भइसकेको पार्टीले जनाएको छ। पार्टीद्वारा संगठित क्रियाशील सदस्यता छानबिन समितिले विवाद टुङ्गो लगाउने तीव्र गतिमा काम गरिरहेको छ। मितिका प्रवक्ता एवं पार्टीका केन्द्रीय सदस्य प्रदीप पौडेलले क्रियाशील सदस्यता विवाद देशभरका 500 वडा अध्यक्ष 300 वडाको विवाद टुङ्गो लागेको जानकारी दिनुभयो। पार्टीको क्रियाशील सदस्यता छानबिन समितिले द्रुत गतिमा काम गरिरहेकाले यही असार मसान्तभित्र सबै क्रियाशील सदस्यता विवाद टुङ्गो लगाइने समितिका प्रवक्ता पौडेलले बताउनुभयो।
कांग्रेसले पार्टीका केन्द्रीय सदस्य रमेश लेखकको संयोजकत्वमा पौडेल, आनन्द ढुङ्गाना, जीवन परियार, श्याम कुमार घिमिरे, कल्याण कुमार गुरुङ र योगेन्द्र चौधरी सदस्य रहेको छानबिन समिति गठन गरेको थियो। कांग्रेसको 14औं महाधिवेशनका लागि आगामी असार 29मा ओडा समितिको अधिवेशन, साउन 16मा गाउँ नगर समितिको अधिवेशन, साउन 20मा प्रदेश निर्वाचन क्षेत्रको अधिवेशन, साउन 23मा प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन, साउन 27मा एकभन्दा बढी निर्वाचन क्षेत्र हुने जिल्लाको अधिवेशनको मिति तय गरिएको छ। यसैगरी आगामी भदौ 1 र 2 गते प्रदेश समितिको अधिवेशन र भदौ 16 देखि 29 सम्म राष्ट्रिय महाधिवेशन गर्ने कार्यतालिका यसअघि नै सार्वजनिक गरिसकेको छ। यसैगरी आउनु अब अर्को स्तरफ लागौं। नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशनमा संस्थापन इतर समूहबाट सभापतिमा एकजना मात्र उम्मेदवार बनाउने गरी छलफल सुरु भएको छ। कांग्रेस नेता अर्जुन सिंह केसीको पहलमा शुक्रबार संस्थापन इतर समूहका सभापति आकांक्षीहरूबीच सहमति जुटाउने प्रयास भएको हो। बैठक सकारात्मक रूपमा अघि बढेको र सहमतिको प्रयासको प्रारम्भ भएको बैठकपछि नेताहरूले बताएका छन्। बैठकमा सभापति आकांक्षीहरू रामचन्द्र पौडेल, डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंह, कृष्ण सिटौला, डाक्टर रामशरण महत र डाक्टर शेखर कोइराला, सुजाता कोइराला र बलबहादुर केसी बैठकमा सहभागी थिए। संस्थापन इतर समूहबाट मुख्य गरी वरिष्ठ नेता पौडेल, महामन्त्री शशाङ्क, नेता सिंह, शेखर र सिटौलाले 14औं महाधिवेशनमा गएका छन्। तर संस्थापन इतरका समूहमै रहेर सभापति दावी गर्दै आएका नेता कल्याण गुरुङलाई भने बैठकमा बोलाइएको थिएन। यसैगरी आउनु अब अर्को स्तरफ लागौं। सर्वोच्चलाई राष्ट्रपति कार्यालयको जवाब मन्त्री परिषदमा राष्ट्रपतिबाट भएको नियुक्ति, हेरफेर र कार्य विभाजन संविधान बमोजिममा भएको छ। राष्ट्रपति कार्यालयले संविधानको प्रावधान अनुसार नै राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदमा नियुक्ति, हेरफेर र कार्य विभाजन गरेको जवाब सर्वोच्च अदालतमा पेश गरेको छ। मन्त्री परिषद विस्तारबारे राष्ट्रपति कार्यालयले शुक्रबार सर्वोच्चलाई लिखित जवाब पठाएको हो। राष्ट्रपति कार्यालयका निमित्त सचिव रूपनारायण भट्टराईले पेश गरेको जवाबमा लेखिएको छ, मिति 2078 2 र 19मा सम्माननीय प्रधानमन्त्रीज्यूबाट मन्त्री परिषदमा नियुक्ति, हेरफेर र कार्य विभाजन गर्न सिफारिस भई आएकाले नेपालको संविधान बमोजिम मिति 2078 1 2 र 29मा सम्माननीय राष्ट्रपतिज्यूबाट सिफारिस बमोजिम मन्त्री परिषदमा नियुक्ति, हेरफेर र कार्य विभाजन गर्नु भएकोले रिट निवेदन बदरभागी छ। जवाब पत्रमा संविधान बमोजिम कार्यालय सम्पादन गर्दा राष्ट्रपतिमाथि मुद्दा नलाग्ने समेत उल्लेख गरिएको छ। राष्ट्रपतिलाई संविधानले सुम्पिएको जिम्मेवारी पूरा गर्न सिलसिलामा आफ्नो पदीय हैसियतले सम्पादन गरेका काम कारबाहीको विषयमा निजी पदमा रहँदा वा सेवानिवृत्त भएपछि ज्यू पर मुद्दा नचलाइने भनी राष्ट्रपति र राष्ट्रपतिको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074 को दफा 16मा व्यवस्था गरी पदी उन्मुक्ति समेत प्रदान गरेको र सम्माननीय राष्ट्रपतिज्यूबाट भएको उल्लेखित कार्यालय सम्पादन राष्ट्रपतिको कार्यालयले विज्ञप्ति मार्फत जानकारीसम्म गराएको हुँदा यस कार्यालयलाई विपक्षी बनाई दायर भएको रिट निवेदक नहुँदा बदर योग्य छ। जेठ 29 र 27 गते गरेको मन्त्री परिषद विस्तार बदर गर्दै प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपति कार्यालय लगायतलाई लिखित जवाब पेश गर्न प्रधानमन्त्री न्यायाधीश सोलेन्द्र शमशेर जबराल र न्यायाधीश प्रकाश कुमार ढुङ्गालको इजलासले असार 8 गते आदेश दिएको थियो। प्रधानमन्त्रीले बिहिबार लिखित जवाब पेश गरेका थिए। असार 8 गतेको आदेशबाट उप प्रधानमन्त्री तथा मन्त्री राज्य मन्त्री गरी 20 जना पदमुक्त भएका थिए। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।